मेरो नाम ओम बहादुर श्रेष्ठ, यसै गोरखा बजार वडा नम्बर 6, मेरो घर रानी पोखरी तिर, र म यो भन्दा पहिला नेपाल आर्मीको रिटायर मेन हो र त्यसपछि मैले नेपाल आर्मीमा छोडेबाट नगर प्रहरीमा नि खाएँ 14 वर्ष जति। त्यहाँबाट छोडेपछि म जनप्रतिनिधि भएँ, यसै वडाको वडा नम्बर 6 को सदस्य भएर 5 वर्ष मेरो अवधि कार्यकाल पुरा गरेँ र अहिले बसिराखेको थिएँ। र अहिले कता कता जाने नेपाल र नेपाली हुँ, गोर्खाली हुँ भन्ने एउटा सबैमा सन्देश जाओस् र सबैमा चाहिँ यो एउटा मनमस्तीमा रहोस् भन्नको लागि मेरो आत्मैदेखि एउटा पृथ्वीनारायण शाहको वेशभूषा भएर बस्नको इच्छा लाग्यो र मैले सबै यो खोज्दै खोज्दै बिस्तारै गरेर यति वेशभूषा लगाएर बसेको छु। यो 2060 सालदेखि यो हाम्रो गोर्खामा पृथ्वी जयन्ती भइरहेको थियो र म जात्रा मात्रामा निस्किँदै गर्दाखेरि र मलाई कता कता ड्रेस जुटाउँदै गर्दाखेरि जम्मै यो इङ्ग्लिसमा आर्टिफिसियल र म नेपाल आर्मीका भन्नाले इम्प्रोभाइज मेथडबाट र यो सबै जुटाएर बनाएर लाएर हिँड्न थालेँ। तपाईँ हरेक दिन यही पोसाकमा बस्नुहुन्छ? अहिले भदौ 1 गतेबाट चाहिँ यो पृथ्वी नारायण शाहको प्रतिबिम्ब भा हुनाले मलाई चाहिँ हरेक दिन नै यो 10 बजेबाट 5 बजेसम्म नै यसै गोर्खा दरबार एरियाभित्र बसिराखेको हुन्छ। अब यहाँ एउटा हाम्रो कागज गरिएको छ जो कि यस गोर्खाको एउटा संस्था जो ऐतिहासिक संरक्षण विकास समिति भनिन्छ त्योसँग मेरो एउटा कब्लर लेटर लेखेको राखेछ र मेरो चाहिँ स्यालेरी 15,000 र खाजा भत्ता 3,000 गरेर 18,000 अहिले यसैमा चलाइराख्नु भनेर बसिराखेको छु। यसमा सबैले फोटो खिच्न पाउँछ तर अब 1-2 कुराहरू जुन बाहिर एउटा चाहिँ बक्स राखेको छ त्यसमा लेखेको छ फोटो खिचेको स्थानीयलाई 20 रुपियाँ, विद्यार्थीलाई 20 रुपियाँ र बाह्य पर्यटक जो हाम्रो बाहिर जिल्लाबाट आउनलाई 50 रुपियाँ र समूह 5 जनादेखि माथिखि चाहिँ 100 रुपियाँ भन्ने त्यहाँ उल्लेख गरेर राखेको छ। मेरो अनुभूतिमा चाहिँ सर म साँच्चै भन्दा एउटा रोगी हो, मुटु अपरेसन गरेर सुगर प्रेसर सबै भएको पनि छ र आर्मीको रिटायरमेन्ट भएर मलाई त्यति हिम्मत हार्ने र म त्यस्तै ढलिहाल्छु कि मलाई यस्तो दुःख भयो कि यहाँ कतिपयले सोध्नुहुन्छ तपाईँलाई गर्मी भएको छैन अप्ठ्यारो भएको छैन तर मलाई चाहिँ त्यस्तो महसुस केही पनि भएको छैन। अब जति पनि मलाई बाहिर हाम्रो जिल्लाका पर्यटकहरू आउँदाखेरि भन्नुभएको छ मैले सुनिराखेको छु तपाईँलाई कस्तो स्विट गरेको कस्तो सुहाएको तपाईँ जस्तो मिल्ने त छैन म त गोर्खामा आएर एउटा नौलो चिज पो देखेँ भन्नुहुन्छ र विदेशी पर्यटकहरू आउनुभएको थियो जो कि जर्मनको रमोर मेयर साहब उहाँले लगेर मलाई सालिकमा लगेर जुराएर फोटो खिच्नु सेम टुभी भनेर जानुभयो र इटालीको 2 राष्ट्रपतिहरू राजदूतहरू आउनुभएको थियो उहाँले पनि उहीँ लगेर सालिकमा लगेर फोटो खिच्नुभयो सेम टुभी भनेर जानुभयो तपाईँको फोटो पठाइदिन्छु भन्यो मन नगए नि विदेशमा फोटो गएछ मलाई यही गौरव लागेछ। अब यहाँ मेरो टोल गाउँहरूले त अझ मलाई त पढ्दाखेरि मेरो क्लासमेटहरूले सुमन कुमार श्रेष्ठ मेरो नाम स्कुल पढ्दा त आर्मीमा गएपछि चाहिँ है नेवार भनेर अलिकता हेलत गरेपछि मैले बहादुर बनाएँ त्यहाँ गएपछि मेरो ओम बहादुर बनाएँ र ओम बहादुर बनाएर यो जात्रा मात्र निस्क्यो त्यो दाई कहाँ गयो त्यो दाई नआए त जात्रै रमाइलो हुँदो पनि भने र आर्मीमा पनि म गएर चाहिँ मलाई बाहिर चाहिँ फिल्म सुटिङहरू यस्तो चाहिँ फिल्महरू देखाउन जान्थ्यो नाटकहरू जान्थेँ त्यो देखेर आएर मैले जस्तो तस्तो ल्याएर क्याम्पभित्र देखाउनु पर्थ्यो र मलाई सानैदेखि नै उत्सुक कौशल के भयो कसरी फाइट कलाकार भने फाइट गरी लड्ने र अहिले यहाँसम्म आउनु पनि मेरो आफ्नै भित्रीबाटै जात्रा मात्र निस्किने गर्दै गर्दा कालो ड्रेस लगाउँदा अनि मलाई के सोच आयो राजा त अरू पनि बन्न सकिँदैन उनले केही यिनको चाहिँ मूल्याङ्कन भ्यालु देखिनँ र जो आज नेपाल र नेपाली गोर्खाले नाम राख्ने पृथ्वीनारायण शाह थिए
यिनको चाहिँ मेरो चाहिँ आत्मैदेखि गर्दै आएर चाहिँ मेरो मनले कसैले मलाई भनेको छैन, यो सबै मेरै लगानीमा कोषमा मैले चाहिँ आफै उत्पत्ति खडा गर्दै ज यो सबै आर्टिफिसियल हो। हामी आर्मीको मान्छे इम्प्रोभाइजर मेथड भन्छौँ, जो कि फलामको हुन्छ राजाको तर मेरो काठको छ। अब यो गैँडाको छाला हुन्छ ढाल तर मैले बनाउँछु नाङ्लोको। अब एउटा ओरिजिनल भनेको गोर्खालीको खुकुरी छ र मैले सिर्पेज बनाएको थिएँ। अब तपाईँको चाहिँ एउटा यो चम्मर किन्यो भने 12,000-18,000 भन्छ, मैले काँड ल्याउने। त्यसपछि मैले के छ भने बाब्यकोलाई कलरिङ गराएर बनाएँ, त्यसपछि बाब्यको भाँचिँदै गयो। यो भएन भनेर फेरि मैले के त अहिले बजारतिर हेर्दाखेरि यो प्लास्टिकको झाडु आयो, त्यो झाडुलाई ल्याएर सेतो कलर लगाएर चम्मर बनाएको छ। र अब हेर्दाखेरि अब खोल्नु मिल्छ कि मिल्दैन, यो तपाईँको यी मुकुण्ड हेर्नुहोस् न, यो त बलको होल्डर हो। हेर्ने भने भित्र हेर्नुहोस् न, यो जुम्रा परेर उपे परे जस्तो। तर के त भन्दाखेरि मेरो यो आइडियाले बुद्धिले आर्टिफिसियलले यसरी मैले यो बनाएको छ। र हिरा मोती लगाउँछ राजाले, मैले किने चुरेटाको पसलमा चाहिँ झम्को झुकी हाल्यो। यो यो ड्रेस अप गर्नको लागि तपाईँको कति खर्च लाग्यो? मेरो त्यो बेला नै 25-30,000 लागेको छ। हजुर, त्यो बेला भने कति वर्ष अगाडि? 60 सालमा। यो जात्राहरूमा चाहिँ तपाईँ पृथ्वीनारायण शाह भन्नुहुन्छ पनि हिँड्थे पहिला। जात्रामा होइन सर, राजा भनेको जात्रामा मलाई मेयर साहबले जात्रा निस्किन्छ, म जात्रामा निस्किने राजा होइन, म सिर्फ निस्किन्छु महोत्सवमा, महोत्सवहरूमा, अरू कुनै महोत्सवहरूमा। अनि यो जस्तो गोर्खा महोत्सव, अब जस्तो तपाईँको नुवाकोट महोत्सव भयो, नुवाकोटमा निम्तो आयो मलाई, म गएँ 7 दिन बसेर आएँ, त्यहाँका बासीहरू खुसी भए, राजा सबैको साझा भनेर हिँड्दाखेरि अलिकता डर के भयो भन्नु होला नि, यत्रो बहुदल आयो, अब कतै चाहिँ राजा अझ पनि जिउँदो भएर आउने को भनेर चाहिँ अलिकता त्रास हुने भएर कोही जाँड भाङ खाएर हानिन्छ कि भन्ने डरले मैले सेक्युरिटी लिएर माग गरेर नै गएको हो सर। अहिले जुन परिचय चाहिँ मेरो सायद बाहिर बाहिर सबै ठाउँमा बढी भइरहेछ, साथीहरू जो पहिला मैले जाहिर खाँदाको पढ्दाको साथीहरू, कोही लन्डनमा छन्, कोही अमेरिकामा छन्। अब तिमीले त उद्यम मचाएछौ भने नेपालको इज्जत राख्नलाई मैले उद्यमै मचाए जस्तो भयो, तिमीहरूले सहयोग गर्दैन त केही पनि, तैपनि म सकभर गरिराखेको छु भनिराखेको छु। र अस्ति अस्ट्रेलियाको एउटा दिनेश श्रेष्ठले हाम्रो नेपालमा एउटा गोर्खा समाज छ अनि अर्को एनआरएन भन्ने, एनआरएनले पनि तपाईँलाई सोधेको छ भनेर ड्रेस पठाइदिनु पऱ्यो भने, अब मैले यहाँ कालो लगाएर चाहिँ उसलाई राम्रो ड्रेस अस्ति सिर्पेजहरू खुकुरीहरू बनाएर पठाइदिएँ सर। र उसले भन्थ्यो तपाईँलाई पैसा कति दिउँ, म दलाली, मलाई पैसा चाहिँ, जस जसको लगाएको लगानी छ त्यसलाई दिदेऊ, उसको त बिजनेस व्यापार भयो नि, यसैमा म सन्तुष्ट खुसी छु। यो हजुरले अब जुन मलाई यसरी खिचेर लगिबसिया छ, एउटा मेरो चाहिँ सोचाइ र धारणा र विचार, यो हामी नेपाल नेपाली हौँ गोर्खाली हौँ भनेर हरेक राष्ट्रमा, हरेक जिल्ला जिल्लामा, हरेक गाउँ गाउँमा, हरेक अञ्चलमा पुगोस्, र हाम्रो देशमा रोजगारी नभएको हुना कारणले गर्दा म भाइ बहिनीहरूलाई विदेश जा भन्न सक्दिनँ थिएँ, तर अहिले विदेश जानुहुन्छ, पढेर जानुहुन्छ, जानुहोस्, कमाउनुहोस्, कमाएर नेपाल र नेपाली भने नबिर्सिनुहोस्, देश बनाउन चाहिँ नभुल्नुहोस्, र हाम्रो देशलाई कसरी हुन्छ उकासीमा आउनुहुन्छ भन्ने मेरो अनुरोध यही छ। Thank you.